हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। म चाहिँ मेरो गाउँ आउँदैछु होइन। अब मैले चाहिँ बसको चाहिँ खिचिनँ है योपालि चाहिँ होइन। म त बसबाट निदा आएछ, त्यही भएर बसबाट ओढेपछि चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ मेरो गाउँ आइपुगिसकेँ। अब यहाँ चाहिँ हामीले 10 मिनट जति हिँड्नुपर्छ होइन। अब म हेर्दैछु। वाह, गाउँभरिको गाउँ हो क्या, कति मिठो हावापानी छ होइन, कति आनन्द होइन। अनि त्यसपछि म र मेरो भाइ गाउँ आएको। हेर्नुहोस् कति हरियो होइन। अहिले झन् असार साउनको बेलामा होइन हरियो देखिरहेको छ होइन। डाँडा पाखा पनि वाह चाहिँ पानी परेर लगाएर छिरिङ छिरिङ भइरहेको छ होइन। पानी परेर लगाइरहेको छ, हावाहरू चलिरहेको छ होइन। कस्तो राम्रो के होइन, कस्तो रमाइलो भइरहेको छ। गाइज र अर्को कुरा चाहिँ के छ भन्दाखेरि होइन, आज हामीले चाहिँ भने होइन क्या, हामी आइरहेको भनेर होइन। हेर्नु त कति राम्रो छ के, मलाई त्यो भ्यू देखेर कस्तो लोभ लागिरहेको थियो होइन। हामीले भने होइनौँ क्या, हामी आइरहेको भनेर। अब हामी गर्छ एकदम सरप्राइज गरिदिनु म बुवालाई होइन। हेर्नु त सरप्राइज। हजुर मलाई त्यो नेचर देखेर आएको मन लागिरहेको छ किन, हिँडिरहेको लागिरहेको छ कि है। कस्तो राम्रो आएको कि विश्व पानी पनि परेर आइरहेको छ होइन। रमाइलो छ है मेरो गाउँ चाहिँ। पछि आएको हो कि मेरो गाउँ चाहिँ होइन, एकदमै पछि आएको कि मेरो गाउँ। पानी पनि परिरहेको छ है। अहिले चाहिँ बर्खाको याममा चाहिँ यहाँबाट चाहिँ मजाले पानी जान पाउँछ है। पहिला चाहिँ यहाँनिर चाहिँ पुरै रोडभरि पानी पानी हुन्थ्यो, रोड हिँडिसक्नु हुँदैन थियो यो नबनाउन्जेल चाहिँ। अहिले बनाएपछि चाहिँ होइन यो चाहिँ कुलो हो है होइन। यस्तो हुन्छ, पानीहरूलाई चाहिँ यसरी दायाँ बायाँ जान नदिकन बनाउनु चाहिँ कुलो हो है। भन्ने लडेको अब एकदम एक्साइटेड छु कि म त गाउँ आएको भनेर होइन। एकदम त्यो कति राम्रो नेचर थियो। मलाई चाहिँ होइन घरमा सरप्राइज हेर्न चाहन्छु। म बाबाको मेरो प्रति उहाँको भनेर कस्तो सरप्राइज देखाउनुहुन्छ। यो चाहिँ मेरो भाइ हो परिया। फाइनली मेरो घर चाहिँ देखिसकेको छ होइन। यो तल्लो चाहिँ मेरो ठुलो बाबाको, यो चाहिँ माथिल्लो वाला चाहिँ मेरो घर हो होइन। मैले भने थिएँ मेरो घरबारी छ भनेर, यो घरमाथि पनि त्यो घरबारी है मेरो चाहिँ। फाइनली गाइज र म चाहिँ मेरो घर हो होइन। त्यो घर त्यो बोट हो कि कागले किसक देखाउँछ हिस्से त घाँस पलाएर राख्नु पऱ्यो भनेर छ। त्यहाँनिर चाहिँ बोटमा चाहिँ धेरै घाँसपात चाहिँ परिरहेको छ है। फाइनली मेरो चाहिँ यो घर आइसकेको छ। यो चाहिँ गोठो है, यो चाहिँ तगारो है। तगारो चाहिँ खोल्नु पर्ने हुन्छ। यो चाहिँ गोठो, गोठोमा चाहिँ बाछी छ। उहाँ चाहिँ मेरो मम्मी हो। मम्मी यहाँ धारामै हुनुभएको रहेछ। अब तिमी राजा आएको हो नि मम्मी। मम्मी त सरप्राइज भइरहनु भएको छ। ल ल अहिले बोल्छु ल, बाई बाई। यो चाहिँ गोठो है, भैँसीको गोठी। भैँसीले चाहिँ भर्खर बच्चा पाएको छ, पाडो पाएको छ होइन। यहाँ चाहिँ भैँसी छ। यो भैँसीले चाहिँ मलाई एकदम हान्न खोजेर हेरेर लाग्छ। म आएँ कि खालि डिस्युम मात्र गर्छ यो भैँसीले। कौन है ये लोग? कहाँ से आते हैं? हजुरआमा सुतिरहनु भएको छ। आमा मलाई चिन्नु भएको भएन? मेरो नेक्स्ट लाग्थ्यो नि त तपाईँलाई। आमा चाहिँ सुतिरहनु भएको थियो होइन। मैले पनि आमालाई यति मिस गरिरहेको थिएँ, यति याद गरिरहेको थिएँ। आमाले पनि कति सम्झिरहनु भएको थियो मलाई आमा। गाइजहरू मैले चाहिँ छोटो मात्र ब्लग बनाएँ अहिले चाहिँ। अब चाहिँ म अर्को ब्लग चाहिँ अर्को दिन बनाउनेछु। यो ब्लग हेरेर कस्तो लाग्यो, मेरो गाउँ कस्तो लाग्यो